सायदै कसैलाई थाहा थियो होला, सायदै कोही यहाँ गएका होलान्। अब जो कुरा यहाँ प्रस्तुत हुँदैछ त्यो कुनै सामान्य ठाउँ होइन। आज हामी एउटा धार्मिक इतिहास बोकेको झरनासम्मको यात्रा हजुरसम्म पस्किँदैछौँ। एउटा यस्तो झरना जसमा स्वयं देवताको बास छ। यही झरनाको तल कसै कसै भाग्यमानीले मात्र देख्छन् विशाल आकार भएको तामाको ताउलो। त्यही ताउलोबाट उम्लिएर बाहिर आउँदै गरेको आँखा नै तिरबिराउने तस्बिर देखिन्छ अरे। आउनुहोस् यहीँसम्मको यात्रा सुरु गरौँ।